नागरिकताको सवालमा सबैभन्दा महत्त्वपूर्ण विषय यो हो कि नेपालमा नागरिकताको सवाललाई हामीले बुझ्दाखेरि यो कुरामा हामी कहिले कन्फ्युज हुनुहुन्न। के कुरामा कन्फ्युज हुनुहुन्न भने नेपालको चाहे संविधान होस्, चाहे नागरिकता सम्बन्धी ऐन होस्, चाहे नागरिकता सम्बन्धी नियमहरू होस्, त्यो पुरा पुरुष नेपालको हितमा बनेको हुँदैन र त्यो विदेशी डिजाइन अन्तर्गत विदेशीको हितको लागि वा विदेशीको उद्देश्यको लागि त्यो बनेको छ भन्ने कुरामा सबैभन्दा पहिले हामी छलफल गर्नुपर्छ। त्यस हुनाले नेपालमा बनेको जुन संविधानको नागरिकता सम्बन्धी व्यवस्था छ र त्यो संविधान अन्तर्गतको जुन कानुनी व्यवस्थाहरू छन् तिनीहरूको सर्वप्रथम के हो भनेर भन्दाखेरि विदेशीको हितको लागि अथवा विदेशीको उद्देश्य प्राप्तिको लागि बनेका छन् भन्ने कुरामा हामी पहिले क्लियर हुनुपर्छ। पहिलो कुरा त्यसो भएको हुनाले नै सर्वोच्च अदालतले भनि त्यो कानुन र संविधानको व्याख्या गर्दा नेपालको राष्ट्र र राष्ट्रियताको पक्षमा गर्दैन, राष्ट्रिय हितको पक्षमा गर्दैन, संविधानका तमाम धाराहरूको व्याख्या गर्दा नेपालको पक्षमा गर्दा, तर नागरिकताको पक्षमा व्याख्या गर्दा संविधानमा बनेको कानुन के अरे संविधानमा बनेको जुन चाहिँ तपाईँको व्यवस्था छ त्यो व्यवस्थाको सर्वोच्चले शाब्दिक व्याख्या गर्नुपर्दा नेपालको राष्ट्रियतालाई हितदुनी गर्न सक्दैन। यो कुरामा हामी बडो क्लियर हुनुपर्छ। त्यस हुनाले हामी हाम्रो विकल्प ठुलोभन्दा ठुलो पैमानाको आन्दोलनमा जानुभएको अर्को छ पहिलो कुरा। दोस्रो कुरा, संसारका धेरै यस्ता मुलुक छन् जुन मुलुकमा नागरिकताको नीति क्लियर छ। संसारका धेरै मुलुकहरू खास गरेर जुन शक्तिशाली मुलुकहरू छन्, आत्मनिर्भर मुलुकहरू छन्, स्वतन्त्र मुलुकहरू छन्, ती मुलुकहरूमा नागरिकताको नीति बडा क्लियर छ। उनीहरूको नागरिकताको नीति भनेको के हो भनेर भन्दाखेरि आफ्ना नागरिकलाई हुनसम्मको सुख सुविधा दिने, सम्मान दिने, अवसर दिने, पहिचान दिने, तर विदेशीलाई कुनै पनि हालतमा आफ्नो नागरिक नबनाउने उनीहरूका नीति बडो थियो। त हाम्रो नेपालको सन्दर्भमा नागरिकताको नीति नेपालको हितको पक्षमा कहिले पनि यो दोस्रो बडो क्लियरली बुझ्न पर्ने। अब तेस्रो चौथो कुराहरू के हो भनेर भन्दाखेरि हामीले यो नागरिकताको जुन विधेयक आएको छ अथवा संविधानमा नागरिकता सम्बन्धी जति पनि व्यवस्थाहरू छन् ती व्यवस्थाहरूमा बडो यो किन यसो गरिराखेका छन्, विदेशीलाई नागरिकता दिनलाई ठुलो चहल किन भइराखेका छ, अथवा नेपालको राष्ट्रियताको पक्षमा यो ऐन छैन भन्ने धान्दा धान्दै किन यसो गरिराखेका छन्, यी धेरै कुराहरू जोडिएर बारम्बार आएका छन्। तर हामी सबैभन्दा पहिलो कुरा हामी तिन चारवटा कुरामा क्लियर हुन जरुरी छ। तिन चारवटा कुरा के भने पहिलो कुरा नागरिक भनेकै के हो, नागरिकता प्राप्त गर्नु भनेकै के हो भन्ने कुरा हुन सबभन्दा पहिलो जरुरी हुन्छ। तब न हामीले कस्ता मान्छेले नागरिकता पाउने भन्ने कुरा बल्ल ठम्याउन सक्छौँ। दोस्रो, वंशजको नागरिकता भनेको के हो भन्ने कुरा बुझ्न जरुरी छ। तेस्रो, जन्मको आधारमा नागरिकता भनेको के हो भन्ने बुझ्न जरुरी छ। चौथो, अङ्गीकृतता भनेको के हो भन्ने बुझ्न जरुरी छ। यदि भइसकेपछि हाम्रो संविधान कुन स्थितिमा आएको छ, कानुन कुन स्थितिमा आएको छ भन्ने कुरा हामी बडो छलमा कुरो बुझ्छौँ र हामीलाई खटि नसक्नु भएर हामी आन्दोलनमा हालिन तयार छौँ। त्यो मैले त्यो चारवटा कुरामा संक्षिप्तमा मैले चाहिँ केही कुरा राख्न अनुमति चाहन्छु। यहाँहरूलाई धेरै लामोसँग हामी पुर्याइसकेका छौँ र यो सन्दर्भ पनि परेको हाम्रो मुख्य अतिथि दयाप्रतिले विषयमा धेरै कुरा बोल्नु भएको हुनाले म त्यो चारवटा कुरामा संक्षिप्तमा निवेदन गर्ने अनुमति चाहन्छु। पहिलो कुरा मैले अघि निवेदन गरेँ, पहिलो कुरा के हो भने नागरिकता सम्बन्धी अन्तर्राष्ट्रिय कानुनको सामान्य सिद्धान्त के हो भने नागरिकको त्यो देशसँग प्राकृतिक सम्बन्ध हुनुपर्छ। कुनै पनि नागरिकता प्राप्त गर्ने व्यक्ति हो, नागरिकताको दावी गर्ने व्यक्ति हो, नागरिकता दिनपर्ने व्यक्ति हो, त्यो देशसँग बायोलोजिकल सम्बन्ध हुनुपर्छ, प्राकृतिक सम्बन्ध हुनुपर्छ। अर्थात् कुनै पनि व्यक्तिको आफूले प्राप्त गरेको नागरिकताको प्रमाणपत्र जुन छ त्यो नागरिकताको प्रमाणपत्रले त्यो व्यक्तिलाई त्यो देशसँगको प्राकृतिक सम्बन्धमा जोड्छ, प्राकृतिक सम्बन्धमा जोड्छ भनेको त्यो व्यक्तिका पूर्व पुर्खादेखि त्यो देशको हावापानीमा बसेका हुन्छन्, त्यहाँ खन्ने खोसेले गरेका हुन्छन्, दुःख सुख बेहोरेका हुन्छन्, त्यो राष्ट्रलाई बचाएका हुन्छन्, राष्ट्रको युद्धमा भाग लिएका हुन्छन्, तमाम काममा उनीहरू लागेका हुन्छन् र
त्यो कारणले गर्दाखेरि त्यो व्यक्तिको प्राकृतिक सम्बन्ध त्यो देशसँग हुनुपर्छ, त्यस्ता व्यक्तिले मात्रै खाने तपाईँ। अब अहिले कुरो आएको छ नि विदेशी विदेशी भान्जाभान्जीलाई नागरिकता दिने कुरा, विदेशी श्रीमानलाई नागरिकता दिने कुरा, विदेशी महिला जो नेपालमा बिहा गरेर आउँछ उनलाई नागरिकता दिने कुरा। अब यो सिद्धान्तको आधारमा बुझ्नुहोस्। अब दोस्रो कुरा के हो भनेर भन्दाखेरि चाहिँ कुनै पनि व्यक्तिले कुनै पनि देशको नागरिकता प्राप्त गर्नको लागि अन्तर्राष्ट्रिय कानुनको सर्वमान्य सिद्धान्त छ। बिस्केट विरुद्ध ग्वाटेमाला भएको एउटा मुद्दामा आइसिजे भन्छ नि त अन्तर्राष्ट्रिय कोर्ट अफ जस्टिस, त्यसले व्याख्या गरेको छ अन्तर्राष्ट्रिय कानुनको सामान्य सिद्धान्तको व्याख्या गर्ने क्रममा त्यसले के भनेको छ भनेर भन्दाखेरि कुनै पनि व्यक्तिले चाहे वंशको नागरिकता प्राप्त गर्ने कुरा हो, चाहे जन्मको नागरिकता प्राप्त गर्ने कुरा हो, चाहे अङ्गिक नागरिकता, त्यो व्यक्तिले त्यो देशको राष्ट्रियता प्राप्त गरेको हुनुपर्छ। सबैभन्दा मुख्य सिद्धान्त कुनै पनि व्यक्तिले आफूले नागरिकता प्राप्त गर्न चाहेको मुलुकको राष्ट्रियता प्राप्त गरेका छैन भने त्यो व्यक्तिले नागरिकता पाउँदैन भन्ने त्यसको सर्वमान्य सिद्धान्त। राष्ट्रियता प्राप्त गर्ने भनेको के हो भने त्यो देशलाई माया गर्ने, त्यो देशको भाषा जान्ने, त्यो देशको भाषामा बोलीचाली गर्ने, त्यो देशमा 10-15 वर्ष बसेर देश व्यवसाय गर्ने, त्यो देशमा विवाह गर्ने, त्यो देशमा घरजम गर्ने, त्यो देशको उच्च सम्मान गर्ने, त्यो देशको राष्ट्रियतालाई स्वीकार गर्ने र त्यो देशको आवश्यक परेको खण्डमा त्यो देशको पक्षमा बोलिदान गर्न तयार हुने, त्यस्तो प्रकारको भावना विकसित भएर जसले राष्ट्रियता प्राप्त गरेको हुन्छ त्यही मात्र नागरिकता प्राप्त हो। अब हामी गर्दा के छ भने विवाह गरेर बुहारीलाई लियो, उसले नेपालको भाषा पनि जाने हुँदैन, बोल्न सक्दैन, नेपाललाई चिन्या पनि हुँदैन, नेपालप्रति सम्मानको विकास भइसकेका पनि हुँदैन, त उसलाई तुरुन्तै नागरिकता। यो तमाम यस्तो यो दोस्रो चाहिँ सिद्धान्तले चाहिँ तपाईँले भने राष्ट्रियता प्राप्त नगरिकन कुनै पनि व्यक्तिले त्यो रिजेन्ट विरुद्ध ग्वाटेमाला भन्ने मुद्दामा विराट व्याख्या हाम्रो चाहिँ सन्दर्भमा एउटा कन्फ्युजिङ के गरिराखेको छ भने नागरिकता पाउनु नै राष्ट्रियता पाउनु हो भन्ने, तर त्यो मान्दैन। स्वयं अमेरिकाको कन्स्टिट्युसन र अमेरिकाको संविधानको प्राक्टिसले के भन्छ भने कुनै पनि देशको नागरिकता भन्दा पनि राष्ट्रियता ठुलो भन्छ, राष्ट्रियताका आधारमा नागरिकता प्राप्त गर्ने कुरालाई उच्च सम्मान भन्छ। तर हामीले त्यो कुरा चाहिँ अब यो चाहिँ तपाईँको सरकारमा बस्ने दलहरू र यहाँका बुद्धिजीवीहरूलाई थाहा थिएन भन्ने कुरा थाहा छ। अनि तपाईँको के छ भनेर भन्दाखेरि यो नागरिकता प्राप्त गर्ने जुन कुरा छ यो अर्को यसको अर्को सिद्धान्त के छ भने नागरिकता कुनै पनि देशले पहिचानको लागि मात्रै जारी गर्छ, कुनै व्यक्ति तपाईँको नाम फलाना हो तपाईँ हाम्रो नागरिक बन्न मात्रै जारी गर्छ, नागरिकता कुनै देशले के भनेर जारी गर्छ अरे भनेर मान्छ सिद्धान्तले भन्नुहुन्छ भने यो देशको तिमी उच्च नागरिक हौ, यो देशलाई तिमीले आवश्यक परेको बेलामा सही हुन तयार हुनेछौ, यो देशलाई कहिले पनि कब्जारी गर्ने छैनौ भनेर नागरिकता जारी नागरिकता जारी गर्दाखेरि दुई प्रकारको सिद्धान्तको आधारमा नागरिकता जारी गर्छ। यो अर्को सिद्धान्त यस्ता कतिपय अरू सिद्धान्तहरू पनि छन् त्यो सबै सिद्धान्तको पछिमा मैले यहाँ तपाईँसँग टाइम लिन चाहन्न, मैले यसको कन्क्लुड गर्ने छैन तर मैले किन भनिरहेको छु यस्तै सिद्धान्तका आधारमा नागरिकता वितरण गर्ने अथवा नागरिकता प्रदान गर्ने केही सिद्धान्तको विकास हो र जम्मा जम्मी संसारमा तपाईँको चाहिँ मूलत चार प्रकारले नागरिकता बाँडिन्छ, एउटा वंशको आधारमा, जन्मको आधारमा, अङ्गीकृतता आधारमा र सम्मानार्थ नागरिकता वितरण गरिन्छ। र सबभन्दा पहिलो कुरा अहिले वंशकोमा छ, अहिले सबभन्दा पहिलो 2016 यो विषयमा बडो क्लियर हुन जरुरी छ। वंशजको आधारमा नागरिकता प्राप्त गर्ने कुरालाई संसारका धेरै ठुला देशहरूले पनि मान्यता दिएका छन्। संसारमा केही देशहरू जन्मको आधारमा नागरिकता दिने छन्, केही देशहरू वंशजको आधारमा नागरिकता दिने छन्। वंशजको आधारमा नागरिकता दिने सिद्धान्तले के भन्छ भन्नुहुन्छ भने त्यस्ता व्यक्तिका सन्तानले मात्रै वंशजको नागरिकता पाउँछ जुन व्यक्तिका पुर्खाले त्यो देशलाई रगत जुन व्यक्तिको पुर्खाको रगतको कारणले त्यो देश बचेको छ, त्यो देशको माटो त्यो व्यक्तिका पुर्खाले पुर्खाको रगतले सिन्जित भएको छ
त्यो व्यक्तिका पूर्वजहरू त्यो देशको राष्ट्रियता अखण्डता जोगाउनको लागि शहीदको नाममा लामबद्ध भएका छन्। त्यो देशको रक्षाको लागि ठुला ठुला लडाइँमा भाग लिएका छन्। त्यस्ता त्यस्ता व्यक्तिका सन्तानले मात्रै वंश यसको मुख्य प्रिन्सिपल। त्यसो हुनाले के भन्छ भन्नुहुन्छ भने त्यो नागरिकतालाई तपाईँको रोमन भाषामा जस स्यामुनी छ, रोमन भाषामा त्यो नागरिकतालाई जस स्यामुनी छ। त्यो भनेको के भन्नुहुन्छ भने कुनै पनि राष्ट्रले जस्तै मेरो खल्तीमा पनि वंशत्व नाइ तपाईँको धेरैको वंशत्व नाइ। त्यो के भन्छ जस स्यामुनिसको प्रिन्सिपलले के भन्छ भने यो त तपाईँलाई तपाईँ 16-17 वर्ष उमेर पुगेको भनेर दिएको होइन, यो त तिम्रा पुर्खाले यो देशलाई रगत दिएको हुनाले रगतको सम्मानका साथ यो वंशत्व नायक दिएको भनेर भन्छ। त्यसको मेजर प्रिन्सिपल संसारभरका मुलुकहरू जसले वंशत्व नायक करार प्रदान गर्छन् अधिकांश मुलुकहरूमा हाम्रो नेपालमा जस्तै कुनै समयमा युद्ध युद्धको विभिषेकाबाट त्यो देशलाई जले बचाए जुन पुर्खाले बचाए तिनका सन्तान मात्रै वंशको नायकत्वको हकदार हुन्छ। जस स्यामुनिजको आधारमा नायकता ल्याएको व्यक्तिले त्यो देशलाई घात गर्दैन। अघि हाम्रो प्रमुख अतिथि बोल्नुभयो वंशको आधारमा नायकत्व प्राप्त गरेका व्यक्ति मात्रै प्रधान न्यायाधीश हुने, राष्ट्रपति हुने, प्रधानमन्त्री हुने, सेना प्रमुख हुने, त्यो प्रिन्सिपलको आधार हो। जस स्यामुनिजको आधारमा नायकता ल्याएको हुनाले त्यो देशलाई तिमीले घात गर्दैन भनेर यो धेरै लामो यसमा चर्चा हुन्छ। त्यस्ता व्यक्तिका सन्तानले मात्रै वंशत्व नायक छ। अब यहाँ त के भयो भने अघि हाम्रो त्यो अतिथि कमरेड ग्रुपले बोल्नु भने के भयो भने खसो खास विदेशी हुन् विवादै छैन, जन्मको आधारमा नागरिकता ल्याए, अब उनको सन्तानलाई पाउँछ जसको माटोलाई जसको रगतलाई हाम्रो माटो। यो सिद्धान्त अन्तर्गत थुप्रै सिद्धान्तहरू छन्, ती सिद्धान्तहरूलाई उसले चिन्ने ती सिद्धान्तले उसलाई जान्छ, त्यस्ता व्यक्तिलाई चाहिँ पाउँछ। अब मैले अगाडि भर्खरै भन्दै गरेको सिद्धान्त हो खुलम खुल्या खुलम। जस स्यामुनिको आधारमा प्रधानमन्त्री बने, सभामुख बने, राष्ट्रपति बने, तिमीले यो त्यसलाई धोका दिन्नौ भन्ने सिद्धान्तका आधारमा उनलाई त्यो सम्मान दियो राष्ट्रले, तर उनले विदेशीहरूलाई वंशको नायक दिने विदेशी बेनिफिट अफ डाउट हुन्छ नि कानुन, तिमीलाई संघाको सुविधा दिइन्छ कि तिमीले हाम्रो देशलाई गद्दारी गर्दैनौ। तर तिमीलाई अब भन्नु अब जसको पुर्खाले यो देशलाई रगत दिए तिनका सन्तान तपाईँ हामी